रेडियो कान्तिपुर, रेडियो राष्ट्र। प्रतिनिधि सभाको 7औं अधिवेशन शुरू भएको 2 सातापछि दलीय आधारमा दोस्रो तहका नेताद्वारा सम्बोधन। सरकारले बारम्बार संविधानको मर्ममाथि प्रहार गरेको प्रतिपक्षी दलको आरोप। परराष्ट्र मन्त्री गेवाली भन्नुहुन्छ, प्रधानमन्त्री बन्न नपाए त्यसैलाई प्रतिगमन भन्ने चलनको विकास भएको छ। राजनैतिक स्थिरताको कल्पना गर्दै जनताले कम्युनिस्ट दललाई 2/3 नजिक मत दिए पनि सत्तामोह र आन्तरिक किचलोले मुलुक फेरि अस्थिरतातर्फ धकेलियो। खनाल नेपाल समूहद्वारा एमालेमा समानान्तर गतिविधि सञ्चालनमा। अग्नि खरेलले पदबाट राजीनामा दिएको केही घण्टाभित्रै महान्यायाधिवक्तामा अधिवक्ता रमेश बडाल नियुक्त। चीनमा अल्पसंख्यक उइगुर मुसलमान समुदायका बालबालिकालाई जबरजस्ती अनाथ आश्रममा राखेको एमनेस्टी इन्टरनेशनलको आरोप। र नेपाल सुपर लिग एनएसएलमा केही चर्चित खेलाडीमाथि भाउ नलाग्दा राष्ट्रिय टिममा पढ्न संघर्षरत खेलाडी भने महँगोमा बिक्री। जुमानो, विराट, जर्ज प्रिन्स, भोला, बुद्ध लगायत खेलाडीमाथि भाउ नै लागेन। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। दलहरूबीच सहमति हुन नसक्दा शोक प्रस्ताव मात्र पारित गर्न केन्द्रित प्रतिनिधि सभाको आजको बैठकमा भने दलीय आधारमा दोस्रो तहका नेताले सम्बोधन गरेका छन्। कार्यसूचीलाई लिएर प्रतिपक्षी दल र सत्तापक्षकै दलका नेताको अवरोधका कारण यसअघिका 3वटा बैठक औपचारिकतामा सीमित भएको थियो। अधिवेशन शुरू भएको दिन प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताले सम्बोधन गर्ने प्रचलन रहे पनि सहमति हुन नसक्दा अधिवेशनको चौथो बैठकमा आज मात्र नेताहरूले धारणा राखेका हुन्। आजको बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले लोकसेवा आयोग र राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन पेश गर्नु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारका तर्फबाट बैठकलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले केही प्रधानमन्त्री बन्न नपाए त्यसैलाई प्रतिगमन भन्ने चलन विकास भएको बताउनु भएको छ। सकारात्मक कुराको चर्चा कम हुने गरेको उल्लेख गर्दै उहाँले निश्चित व्यक्ति पदमा पुग्न नपाउँदा अग्रगमन हुने र पद पाउँदा प्रतिगमन हुने गरेको चर्चा गर्नुभयो। यस बीचमा थुप्रै महत्वपूर्ण उपलब्धिहरू देशले हासिल गरेको छ। हुन त हामी कहाँ सकारात्मक कुराहरू सुन्न या देख्नै नचाहने एउटा प्रवृत्ति पनि छ। निश्चित व्यक्तिको प्रधानमन्त्री बन्ने सपना पूरा भएन भने त्यसैलाई प्रतिगमन भनेर व्याख्या गर्ने त्यो खालको नयाँ भाष्य पनि हामी कहाँ छ। तर नेपाली जनताका निम्ति सबभन्दा ठूलो अग्रगमन देशले हासिल गर्दै गरेका सफलता हुन् भन्ने मलाई लाग्छ। मन्त्री गेवालीले वर्तमान सरकारले उल्लेखनीय कार्य गरेको दावी गर्दै अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नतिका लागि सिफारिस हुनु खुसीको कुरा भएको बताउनुभयो। वर्षौंदेखि काठमाडौँवासीले पर्खिरहेको मेलम्ची आइपुगेको र केही दिनमै काठमाडौँवासीका घरका धारामा पानी पुग्ने गेवालीको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले बारम्बार संविधानको मर्ममाथि नै प्रहार गर्नु दुःखद भएको बताउनुभयो। संविधान र संसदको रक्षा गर्नु सरकारको कर्तव्य भए पनि विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि निरन्तर प्रहार भएको उहाँको भनाइ थियो। यो सरकार बनेदेखि निरन्तर संविधानमाथि प्रहार गरिरहेको छ। संविधानले नेपाली नागरिकलाई मौलिक अधिकार प्रदान गरेको छ। त्यसमध्येमा सबभन्दा महत्वपूर्ण मौलिक अधिकार विचार र अभिव्यक्तिको स्वतन्त्रता। सरकार बनेकै दिनबाट विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार गरेको छ। मैत्री घर, मण्डला लगायत पुरानो रत्न पार्क लगायत कतिपय सार्वजनिक ठाउँहरूमा त्यहाँ भेला हुन नपाइने, त्यहाँ जम्मा हुन नपाइने, त्यहाँ बोल्न नपाइने यस्ता खालका निर्णय पनि सरकारले गर्यो। विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धको निर्णयमा जनताले मुद्दा हाल्नु पर्यो, फेरि अदालतले भनिदियो त्यहाँ जानु पाइन्छ, बोल्न पाइन्छ, भेला गर्न पाइन्छ। एकपटक सरकारका सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीजीहरूले छातीमा हात राखेर संविधानको किताबमाथि चाहिँ हात राखेर तपाईहरु आफैले सोध्नुहोस् के संविधान जुन स्पिरिटमा हामीले बनाएका थियौं त्यही स्पिरिटमा तपाईहरुले पालना गर्दै हुनुहुन्छ? सत्ता समर्थक माओवादी केन्द्रका नेता पम्पा भुसालले ओलीले नैतिकताका आधारमा राजीनामा नदिएर जिताहा प्रवृत्ति देखाएको आरोप लगाउनुभयो। सरकारको कदम र अदालतको फैसलापछि प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनु नै उत्तम विकल्प भएको उहाँको भनाइ थियो। देश सञ्चालन गर्न, लोकतन्त्रलाई बलियो पार्न, संघीयतालाई बलियो पारेर व्यवहार उपयोगी बनाउनका निम्ति अत्यावश्यक पर्ने सबै विधेयकहरू यो हाउसमा लियोस् र दैनिक सदन सञ्चालन गरियोस् र देशलाई एउटा अग्रगति दिनका निम्ति आफूले गरेको प्रतिगमनको पश्चाताप गर्दै देशलाई अग्रगतितिर लैजाने गरेर सरकार आओस् भन्ने चाहन्छु। जनता समाजवादी पार्टीका नेता राजकिशोर यादवले संविधान निर्माणका क्रममा विश्वकै उत्कृष्ट संविधान भन्नेहरू त्यसलाई च्यात्न लागेका बेला संविधान मान्दैनौ भन्नेहरूले संविधानको रक्षाका लागि आन्दोलन गर्नु परेको बताउनुभयो।
यही 72 देखि 77 मा आइपुग्दा यो 5 वर्षको दरमियानमा हामी यो संविधान यसरी होइन हामीलाई पनि समाहित गरौँ हामी भनिरहँदा संविधान निर्माण गरिसकेपछि यो संविधान त विश्वकै उत्कृष्ट संविधान हो, यस्तो संविधान त कहीँ छैन भन्ने शक्तिहरू यो संविधानलाई च्यातचुत पारेर फाल्नतिर लाग्यो। हामी हिजो संविधान मान्दैनौ, यो संविधानमा हाम्रो अधिकार भएन, हामीले खोजेको अनुसार सहभागिता भएन भन्ने शक्ति चाहिँ संविधान बचाउनु पर्छ भनेर सडक आन्दोलन गर्यौं। इतिहास कस्तो कोल्टो फेर्दो रहेछ। महान्यायाधिवक्तामा अधिवक्ता रमेश बडाल नियुक्त हुनु भएको छ। सरकारको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ बडाललाई महान्यायाधिवक्ता नियुक्त गर्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता रूपनारायण भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अधिवक्ता बडाल एमाले निकट ट्रेड युनियन जीफण्डका उपाध्यक्ष समेत हुनुहुन्छ। पूर्व महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले राजीनामा दिएको केही घण्टापछि नै सरकारले अधिवक्ता बडालको नाम सिफारिश गरेको थियो। यसअघि आजै काठमाडौँमा पत्रकार सम्मेलन गरी खरेलले प्रधानमन्त्रीलाई भेटेर पदबाट राजीनामा दिएको जानकारी दिनुभएको हो। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयमाथिको मुद्दामा महान्यायाधिवक्ताको कार्यालयबाट प्रतिरक्षा गर्न नसकेको भन्दै आलोचना भएपछि खरेलले राजीनामा दिने चर्चा चलेको थियो। सोही विषयलाई लिएर प्रधानमन्त्री ओलीले समेत असन्तुष्टि जनाउँदै आउनु भएको बालुवाटार स्रोतको भनाइ छ। बडालले पनि प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्री ओलीका तर्फबाट बहस गर्नु भएको थियो। सरकारले खरेललाई 2074 फागुन 8 गते महान्यायाधिवक्ता नियुक्त गरेको थियो। नेकपा एमालेमा खनाल नेपाल समूहले समानान्तर गतिविधि सञ्चालनमा ल्याएको छ। राष्ट्रिय कार्यकर्ता भेलाबाट देशैभर संगठनात्मक गतिविधि सञ्चालन गर्ने प्रस्ताव पारित गरेको एक दिनपछि नै आज खनाल नेपाल समूहले समानान्तर कमिटी सञ्चालनमा ल्याएको हो। यो समूहले आज अखिल नेपाल महिला संघको राष्ट्रिय भेला र अखिल नेपाल किसान महासंघको भेला काठमाडौँमा गरेको छ। महिला संघको भेलालाई खनाल नेपाल र किसान महासंघको भेलालाई एमाले उपाध्यक्ष वामदेव गौतमले सम्बोधन गर्नुभएको थियो। गौतम किसान महासंघको अध्यक्ष हुनुहुन्छ। एकता अभियान चलाएका गौतम यसअघि दुवैतर्फ भेलामा सहभागी हुनुभएको थिएन। खनाल नेपाल समूहले भोलि युवा संघको भेला बोलाएको छ। त्यसपछि विद्यार्थीको पनि भेला बोलाएको केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिनुभयो। केही दिन अघि प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले पनि महिलाको भेला आयोजना गरेको थियो। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएसँगै हवाई सेवा प्रदायक कम्पनीले भाडा बढाएका छन्। वायुसेवा सञ्चालकको छाता संगठन वायुसेवा सञ्चालक संघले इन्धनको मूल्य वृद्धि अनुसार भाडा समायोजन गरेको जनाएको छ। संघद्वारा जारी विज्ञप्तिमा वृद्धि भएको भाडा भोलिबाट लागू हुने उल्लेख छ। निगमले चैत 3 गते राति 12 बजेदेखि लागू हुने गरी हवाई इन्धनमा प्रति लिटर 2 रुपियाँ बढाएको थियो। संघका प्रवक्ता युगराज कणेलका अनुसार हवाई गन्तव्यमा साबिकको मूल्यमा सबैभन्दा बढी 90 र छोटो दूरीमा 5 रुपियाँ भाडा बढेको छ। काठमाडौँ धनगढी गन्तव्यमा 90, काठमाडौँ भद्रपुरमा 60 रुपियाँ बढेको छ भने पर्वतीय उडानमा 70 रुपियाँ बढेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँ थप घट हुँदा भाडा हेरफेर गर्न पाउने व्यवस्था सरकारले गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अधिकांशको मनमा एउटा सोच थियो, 2/3 स्थिर सरकार गठन भए 5 वर्षमा मुलुक कायापलट हुन्छ। राजनीतिक स्थिरतासँग जनजीविकाका हरेक सवालहरू सम्बोधन हुनेछन् र समृद्ध मुलुकको परिकल्पना साकार उन्मुख हुनेछ। मुलुकले प्रतिनिधि सभाको गत निर्वाचनबाट सो अवसर पनि नपाएको होइन, तर दुर्भाग्य राजनीतिक सोचमा परिवर्तन हुन नसक्दा राजनीति नै अल्मलिएको महसुस हुन थालेको छ। वर्तमान सरकारले 3 वर्ष टिक्नलाई अत्यन्तै महत्वपूर्ण उपलब्धि मान्नेहरू पनि प्रशस्तै छन्, तर जनताले दिएको मतको सम्मान गर्दै अर्को निर्वाचनसम्म कुर्न नसक्ने परिपाटी र नेताहरूमा कायम सत्तामोहले सिंहदरबार भित्रको कार्य सञ्चालनमा नै प्रश्न तिर्सिएको छ। गाउँ गाउँमा नहर नबन्दा होस् वा राष्ट्रिय गौरवका आयोजना ढिला हुँदा दोष पाउने राजनीतिक स्थिरता खासमा के हो त? सरकारको स्थायित्व मात्रै समग्रमा राजनीतिक स्थिरताको द्योतक हो त? सायद यसको जवाफ खोज्नु पर्ने बेला भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको 3 वर्ष लामो कार्यकाल 2/3 बढीको भए पनि त्यस समय मुलुकले कुनै अचम्मकै प्रगति गर्न सकेन। पछिल्लो 3 महिना केही ढुलमुल भए पनि यसअघि मुलुकको कार्यकारी नेतृत्वको कुर्सी स्थिर अर्थात् एकै जनाको नाममा थियो, जसका बावजुद सरकारका काम कारबाहीमा न त कुनै परिवर्तन आए न जनताले कुनै पनि पक्षमा स्थिर सरकारको अनुभव नै गर्न पाए। राजनीति शास्त्रको सिद्धान्त अनुसार राजनीतिक स्थिरता
के हो त? त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र विभाग प्रमुख प्राध्यापक डाक्टर रामकृष्ण तिवारी। राजनीति शास्त्रको सिद्धान्त अनुसार राज्य सञ्चालन गर्ने राज्यको मेन अस्त्र भनेकै संविधान हो र संविधानले निर्दिष्ट गरेका व्यवस्था अनुसार चाहिँ राज्य व्यवस्था चाहिँ सञ्चालन भयो भने त्यसलाई हामीले चाहिँ सुचारू रूपले गएको छ भनेर भनिन्छ। अब राज्य व्यवस्थाबाट सञ्चालन गर्ने संविधानका प्रावधानहरूलाई सुचारू रूपले चाहिँ ड्राइभ नगर्दाखेरिमा एक्सिडेन्ट पर्छ। त्यसैले नेपालमा अहिलेको अवस्था हेर्दाखेरिमा के देखिन्छ त भन्दाखेरिमा मोटर त राम्रो बनिएको छ, त्यहाँभित्रको सबै किसिमको चाहिँ ऊर्जाहरू तयार छन्, तर ड्राइभ गर्दाखेरि चाहिँ ड्राइभरले चाहिँ ठिक तरिकाले चाहिँ ड्राइभ नगरे हो कि भन्ने किसिमको कुरा चाहिँ झल्किन्छ अहिले। नेपालले उदाहरणका लागि लिन सक्ने अस्ट्रेलियामा पछिल्लो 6 प्रधानमन्त्रीमा जुलिया गिलार्डले 3 वर्ष 3 दिन बाहेक सबैले 2 वर्षसम्म सरकारको नेतृत्व गरेका छन्। गिलार्ड पछि दोस्रो पटक प्रधानमन्त्री भएका केविन रुडले 83 दिन समेत शासन गरेका छन्। यस्तै इटलीमा सन् 2011 बाट हालसम्म 5 जना प्रधानमन्त्री परिवर्तन भइसकेका छन्। हालै जिसप कोन्टेले राजीनामा दिएपछि मारिया दार्गी प्रधानमन्त्री भएका छन्, जसले हाम्रो मुलुकको सिद्धान्त अनुसार राजनीति अस्थिर हुँदा देशले अनेक चुनौती सामना गर्नुपर्ने हो। यद्यपि यी मुलुकहरू समृद्ध मुलुकको सूचीमा अग्रपंक्तिमा नै आउँछन्। यी बाहेक जर्मनी, स्वीडेन, नर्वे लगायतका मुलुक पनि मिलिजुली सरकारले चलिरहेका छन्, जसले सरकार नेतृत्वकर्ताको कुर्सीको स्थायित्व भन्दा पनि नीति, अनुशासन, कार्यशैलीले परिवर्तन ल्याउन सक्दछ भन्ने प्रश्न हुन्छ। विश्लेषक डाक्टर उद्धव प्याकुरेल। हाम्रोमा चाहिँ काम नगर्ने अनि राजनीतिक स्थिरता अथवा अस्थिरताको कुरा गर्ने, आफू ढङ्ग नपुर्याउने अनि राजनीतिक स्थिरता अथवा अस्थिरताको कुरा गर्ने। कुनै पनि कामको लागि 5 वर्ष चाहिन्छ र त्यो 5 वर्षमा सबै काम सम्पन्न हुन्छ र कतिपय काम 4.5 वर्षमा सुरु हुन्छ, अर्को 9 वर्ष लाग्ला भने कतिपय काम चाहिँ 3 महिनामा सकिन्छ, 5 वर्ष कुर्नै पर्दैन। यी सबै कुरालाई चाहिँ 5 वर्षीय सरकार र अनि त्यो सरकारको अवधिसँग जोडेर हेर्नु नै गलत हो। त्यही भएर हाम्रो माइन्डसेट परिवर्तन हुनुपर्छ। लोकतन्त्र आफैमा स्थायी सरकारको तन्त्र होइन, यसमा जनताले चाहेको बेलामा नचाहेको प्रधानमन्त्री फेर्न र चाहेको बेलामा चुनाव गर्ने सन्दर्भ पनि हुनपर्ने अवस्था हो। जनताले सरकारी संयन्त्र मार्फत हुने कामका लागि भनसुन गर्नुपर्ने, घुस दिनुपर्ने आवश्यकता देखिए त्यो मुलुकको राजनीति अस्थिर रहेको बुझ्न सकिन्छ, जुन हाम्रो मुलुकमा व्याप्तै छ। संविधानका अनुसार शासन चलाउनुको सट्टा संविधानलाई आफू अनुकूल चलाउन खोज्दा स्थिरता संकटमा पर्ने गरेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठले टिप्पणी गर्नु भएको छ। सत्ताको खेलमा नीति, सिद्धान्त, सरकार सञ्चालनमा विमतिको साटो, स्वार्थी प्रवृत्तिले मुलुकको हरेक क्षेत्रमा असर पुगेको श्रेष्ठको भनाइ छ। प्रशासन नैतिक हुनुपर्ने हुन्छ। प्रशासनमा जे बोलिरहेका हुन्छ त्यो व्यक्ति त्योभन्दा उच्च हुनुपर्छ। प्रशासन दिए अनुकूलको नेतै आफै हुँदैन भन्दाखेरि त्यो नैतिकताको समस्या छ। नैतिक हुनु पर्यो, सांस्कृतिक हुनु पर्यो। प्रशासन नेताको चरित्र आफै प्रशिक्षणको एउटा विषय हुनु पर्यो। लोकतन्त्रको सिद्धान्त विपरीत हुने हरेक तिक्रमले नै अनुशासनको कमी, प्रणालीगत कमजोरी निम्तिने गर्छ। सरकार कति लामो समय चल्छ भन्नेले मात्रै राजनीतिक स्थायित्व प्रतिनिधित्व गर्दैन, तर कुनै सरकार कम भन्दा कम टिक्दैमा त्यसले अस्थिरता निम्त्याउँछ भन्ने पनि होइन। त्यो सरकारले ल्याउने नीति, कार्यक्रम, कार्य सञ्चालनको प्रक्रियाले स्थिरता निम्तिने गर्दछ। कुर्सीमा बस्ने व्यक्ति अस्थिर हुँदैमा मुलुक अस्थिर हुँदैन भन्ने बुझाउन सकिए राजनीतिक अस्थिरताको भूतले हामीलाई छाड्ने थियो कि। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा थप 125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 123 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 3161 पीसीआर परीक्षण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 3016 पुगेको छ। हाट बजार र कृषि बारीमा आइपर्ने समस्या निराकरण गर्न धनकुटाको धनकुटा नगरपालिकाले हरेक वडामा कृषि सूचना केन्द्र सञ्चालनमा ल्याएको 2 वर्ष हुने लाग्यो। यसको मुख्य उद्देश्य कृषि उपज उत्पादन र बिक्रीका क्रममा आइपर्ने प्राविधिक तथा बजारीकरणका समस्या समाधान गर्दै बिचौलियाको प्रभाव निस्तेज गर्नु हो। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। धनकुटा नगरपालिकाको सिन्जाली टोलकी विष्णु कुमारी पिठाकोटे बारीमा फलेका फलफूल र तरकारी टिपेर बेच्न जानु अघि बजार भाव बुझ्न
मोबाइल एप्लिकेसनको प्रयोग गर्छिन्। दिनदिनै परिवर्तन हुने बिउ, फलफूल, दूध, तरकारी, मल र विषादीको मूल्यबारे थाहा पाउन छिमेकी देवराई पनि कृषि एप्लिकेसनकै सहयोग लिन्छन्। यसरी नै किसानलाई कृषि वस्तुको बजार भाव, मौसम र कृषि बालीमा आवश्यक पर्ने अन्य प्राविधिक जानकारी लिन सजिलो होस् भनेर नगरका 32 स्थानमा स्मार्ट इन्फर्मेसन सेन्टर सञ्चालनमा ल्याएको छ। यसले किसानलाई बजार भाव, मौसम, रोगकीरा, कृषि सूचना र बाली पात्रको उपयोगबारे बुझ्न केही सजिलो भएको छ। धनकुटा नगरपालिका वडा नम्बर 1 मा पर्ने सिन्जाली टोलकी विष्णु कुमारी पिठाकोटे र अर्का स्थानीय देवराई। धनकुटा स्मार्ट एपमा खोलेर हेर्दाखेरि चाहिँ हामीले अब पहिले केही थाहा थिएन भने अहिले हरेक कुराहरू थाहा पाइयो। पहिले बजार भाउहरू कसरी थियो त्यो थाहा हुन्थेन। बजार भाउहरू यसरी रहेछ भनेर बजारमा बुझ्न सकियो। हामी कृषि विज्ञहरूलाई चाहिँ हामीले फोन गरेर हामी यहाँको अब सागसब्जी नभएको खण्डमा, किराहरू लागेको खण्डमा त्यसलाई चाहिँ कसरी अर्ग्यानिक सागसब्जी बनाउन सकिन्छ भनेर त्यो अनुसारले चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर परामर्शले ल्याएको छौँ अहिलेसम्म होइन। नेटमा खोलेर हेर्दाखेरि चाहिँ एउटा रेट राम्रो रेट राखिदिएको हुन्छ। दुनियाँ बजार भाउ बुझ्दा पनि त्यो रेट भइदिएको हुँदैन, अझै डाउन भइदिएको हुन्छ। अनि त्यसमा चाहिँ अलिकति समस्या के छ। हाट बजार, होलसेल र संकलन केन्द्रमा फलफूल, दूध, मासु, तरकारी लगायत उपभोग्य कृषि वस्तुको दरभाव के कति छ भन्ने कुराको अध्यावधिक सूचना तत्कालै दिनुपर्ने हुन्छ। तर विवरण अध्यावधिक प्रणालीलाई नगरपालिकाको वातावरण शाखाले प्रभावकारी बनाउन सकेको छैन। कृषि बाली र पशुपालनमा आइपर्ने समस्यामा किसानले तत्कालै समाधान नपाएको गुनासो गरेका छन्। सूचना केन्द्र सञ्चालनमा आए पनि उद्देश्य अनुरूप सबै किसानलाई यसबारे बुझाएर अभ्यस्त बनाउन किन नसकिएको हो। धनकुटा नगरपालिका वातावरण शाखा प्रमुख उपेन्द्र खनाल। यो प्रविधि भर्खर चाहिँ तपाईको इन्टरलाइज हुँदैछ किसानहरुमा। अब यो प्रविधि जानुपर्ने रहेछ, कहाँ राम्रो हुँदो रहेछ, के गर्नुपर्दो रहेछ, समस्या आउँदा के गर्नुपर्दो रहेछ भन्ने कुरा भर्खर सुरुवात भएको छ। नगरपालिकामा प्राविधिक हुनुहुन्छ, डेली चेक गर्नुहुन्छ अनि चेक गरे पछाडि कहाँ समस्या आयो, के भयो भन्ने कुरा व्यवस्थित गरिनु भएको छ। हामी यो सिकाउने क्रममै छौं। दात्री निकायको सहयोगमा धनकुटा नगरपालिकाले सुरु गरेको स्मार्ट इन्फर्मेसनको अवधारणाले प्रविधिको प्रयोगबाट हाट बजारका सूचना र उत्पादनका क्रममा आइपर्ने प्राविधिक समस्या समाधानमा ग्रामीण किसानलाई सहयोग पुर्याउन सक्छ। तर यसका प्राविधिक र व्यवस्थापकीय पक्ष सबल र चुस्त हुनुपर्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 1 खुल्सीमा डोजरको ठक्करबाट घाइते भएकी महिलालाई जिउँदै पुरेको आरोप लागेका चालक भारतबाट पक्राउ परेका छन्। भारतीय प्रहरीको सहयोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले डोजर चालक सल्यानको छत्रेश्वरी गाउँपालिका 6 राणा गाउँका 22 वर्षीय जीवन भन्ने भीमबहादुर बुढाथोकीलाई पक्राउ गरेको हो। गत फागुन 17 गते सडक मर्मत गर्दै गर्दा माटो फाल्ने क्रममा डोजरको बकेटले लागेर घाइते भएकी 40 वर्षकी सरस्वती कुमारलाई चालक बुढाथोकीले जिउँदै खाल्डोमा हालेर माटोले पुरेको आरोप छ। लगतै फरार भएका उनी भारतको सलोन जिल्ला स्थित दाजुको घर पुगेका थिए। त्यहाँबाट बुढाथोकी पुनः फागुन 29 गते नेपालगञ्ज आएर एक होटलमा बसेको प्रहरीले जनाएको छ। अब केही समाचार संक्षेपमा। कान्तिपुर मिडिया ग्रुपले आजबाट नेपाली चलचित्र र सोसँग सम्बन्धित सामग्री मात्र प्रसारण गर्ने गरी कान्तिपुर सिनेफ्लेक्स च्यानल प्रसारणमा ल्याएको छ। सो च्यानलबाट कोरोना महामारीका कारण रिलिज हुन नसकेका, दर्शकको रोजाइमा परेका चलचित्र र सोसँग सम्बन्धित सामग्रीहरू प्रसारण गरिनेछ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र संघीय संसद सचिवालय बीच सचिवालयका कर्मचारीलाई पेशा कर्मी सरल कर्जा प्रवाह गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता अनुसार संसद सचिवालयमा तोकिएको सेवा अवधि पूरा गरेका कर्मचारीले अधिकतम 15 लाख रुपियाँसम्म पेशा कर्मी सरल कर्जा पाउनेछन्। ललितपुर महानगरपालिकाले शहरलाई सुन्दर र सफा बनाउने अभियान अन्तर्गत घर र पर्खालका भित्ता, टेलिफोन, बिजुलीको पोलमा पम्पलेट र पोस्टर टाँच्न नदिने भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले खम्बामा टाँसिएका पम्पलेट, पोस्टर उप्काएर आज सो कार्यको शुभारम्भ गर्नुभयो। कोरोना महामारीको समयमा पनि प्रशासनले जबरजस्ती शुल्क लिएको भन्दै सुनसरीको इटहरीमा निजी कलेजमा अध्ययनरत 2000 बढी विद्यार्थीहरू आन्दोलित बनेका छन्। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष भण्डारीको नमस्कार। मकवानपुरको पश्चिम क्षेत्र स्थित मनहरी गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माण कार्यलाई तीव्रता दिने भएको छ। गाउँ शिक्षा समितिको बैठकले स्थानीय पाठ्यक्रम निर्माणको लागि सरकारवाला तथा विज्ञहरूसँग समन्वय गर्दै प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। गाउँ शिक्षा समितिका अध्यक्ष समेत रहेका मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले स्थानीय पाठ्यक्रम निर्माणलाई तीव्रता दिएर अघि बढिरहेको बताउनुभयो। बैठकले असारदेखि कार्यान्वयन गर्ने गरी पाठ्यक्रम निर्माणको काम गर्ने निर्णय गरेको छ। शिक्षा समितिको बैठकले विद्यालयहरूमा घेराबार लगाउने, शिक्षक अनुदान वितरण गर्ने लगायत अन्य महत्त्वपूर्ण निर्णय गरेको अध्यक्ष उप्रेतीले बताउनु भएको छ।
मकवानपुरमा चालु आर्थिक वर्षको 8 महिनामा 44 जनाको सवारी दुर्घटनामा परि मृत्यु भएको छ। जिल्ला ट्राफिक प्राधिकारले मकवानपुरको तथ्याङ्क अनुसार गत साउनदेखि फागुन महिनासम्मको अवधिमा जिल्लाभर 174 वटा दुर्घटनाबाट सो संख्यामा मृत्यु भएको हो। साउनमा 27, भदौमा 8, असोजमा 35, कार्तिकमा 24, मङ्सिरमा 23, पुसमा 16, माघमा 27 र फागुनमा 27 वटा सवारी दुर्घटना भएको छ। बाँदरले मकै लगायतका तरकारी बाली खाइदिने समस्यालाई केही हदसम्म समाधान गर्न मकवानपुर गढी गाउँपालिकाले बाँदर धपाउने योजना अघि सारेको छ। गाउँपालिकाले बाँदर धपाउन ठूलो आवाज निस्कने उपकरण बन्दुक वितरण गर्ने योजना अघि सारेको हो। यसअघि वितरण गरिएको योजनालाई निरन्तरता दिँदै यस वर्ष 280 उपकरण वितरण गर्न लागेको गाउँपालिकाका अध्यक्ष विदुर मगाईले जानकारी दिनुभयो। मकवानपुरको पूर्वी क्षेत्र बागमती गाउँपालिकामा आगामी शुक्रबारदेखि 10 दिने राष्ट्रिय स्तरको गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। चौथो बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता यही चैत 22 गतेसम्म हुने भएको हो। बागमती 8 फापरबारी स्थित जनता माविको खेल मैदान हुने गोल्ड कपको पुरस्कार राशि वृद्धि गरिएको छ। चौथो संस्करणमा विजेतालाई 8 लाख र उपविजेतालाई 4 लाख रुपियाँ पुरस्कार बनाइएको समितिका अध्यक्ष भीमबहादुर राईले जानकारी दिनुभयो। गोल्ड कप तेस्रो संस्करण विजेतालाई 6 लाख र उपविजेतालाई 3 लाख पुरस्कार थियो। गोल्ड कपमा ए डिभिजन क्लब र मुफसलका क्लब सहित करिब 10 वटा टिमको सहभागिता रहने अध्यक्ष राईले जानकारी दिनुभयो। हवस् त मकवानपुर डायरी आजलाई यति नै। सुभाष बिडारी बिदा हुन्छु, नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग कोरोना रोकथाम र खोप अभियानमा सघाउन विश्व बैंकले नेपाललाई 7.5 करोड अमेरिकी डलर दिने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डले कोभिड-19 विरुद्धका खोपको समतामूलक वितरणमा सहयोग पुर्याउन अन्तर्राष्ट्रिय विकास संघ आइडा मार्फत सो वित्तीय सहयोग अनुमोदन गरेको हो। यस वित्तीय सहयोगद्वारा समतामूलक वितरण योजनाको माध्यमबाट कम्तीमा 1/3 जनसंख्यामा खोपको सुविधा विस्तार गर्न सकिने अपेक्षा गरिएको विश्व बैंकले जनाएको छ। नेपाल, मालदिप्स र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जार्वेसले महामारीका कारण विशाल चुनौती र अनिश्चित वातावरण खड़ा गरेको अवस्थामा कम्तीमा 72% जनतालाई खोप दिने सरकारको महत्वाकांक्षी योजनालाई सघाउन सो कदम चालिएको बताउनुभयो। सहयोगको 90% रकम कोभिड-19 का खोपको खरिद र कोभ्याक्स सुविधा मार्फत प्राथमिकतामा परेका 20% जनसंख्या बाहेकका अन्य समूहमा खोप विस्तार गर्नमा परिचालित हुने विश्व बैंकले जनाएको छ। आज सानीमा लाइफ इन्स्योरेन्समा दम्पति जीवन बीमा गर्न जाने हैन र? जाने त हो नि। एउटै बीमा लेखबाट श्रीमान श्रीमती दुवैको बीमा हुने भनेपछि फेरि दम्पति मिलेर सम्पत्ति जोडिनु भयो। सानीमा लाइफ इन्स्योरेन्स, निश्चिन्त भव। अब अन्तर्राष्ट्रिय प्रसंग। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेशनलले चीनका अल्पसंख्यक उइगर मुसलमान समुदायका बालबालिकालाई जबरजस्ती अनाथ आश्रममा राखेको दावी गरेको छ। ती बालबालिकालाई अभिभावकबाट छुटाएर जबरजस्ती अनाथ आश्रममा राखिएको एमनेस्टीको आरोप छ। एमनेस्टीले उइगर समुदायका त्यस्ता अभिभावकहरूसँग कुरा गरेको जनाएको छ जसले आफ्ना बाल बच्चाहरूलाई आफ्ना आफन्त कहाँ रेखदेखका लागि छोडेका थिए। उनीहरूले आफूलाई चीन छोड्न बाध्य गराइएपछि आफ्ना सन्तान छोडेर भाग्नु परेको बताएका छन्। चीनले 10 लाख बढी उइगर मुसलमानलाई पक्राउ गरेको मानवाधिकार कर्मीहरूले दावी गरेका छन्। चीनिया सरकारमाथि उइगर समुदाय र अन्य मुस्लिम अल्पसंख्यक विरुद्ध शोषण गरेको, जबरजस्ती बन्ध्याकरण गर्न बाध्य गराएको, यौन दुर्व्यवहार र बलात्कार लगायतका मानवाधिकार उल्लङ्घनका गतिविधि गरेको आरोप पनि लगाइएको छ। म्यानमारमा सैन्यको विरुद्ध जारी प्रदर्शनका क्रममा 2 जना पत्रकारलाई अज्ञात समूहले नियन्त्रणमा लिएको छ। प्रदर्शनका क्रममा राजधानी नेपित स्थित एक अदालत अगाडि समाचार संकलन गरिरहेका बीबीसीका पत्रकार आङ थोरा पक्राउ परेका हुन्। उनीसँगै स्थानीय संचार निकाय मेजिमाका पत्रकार थाङसान पनि पक्राउ परेका छन्। स्थानीय समयअनुसार आज दिउँसो नम्बर नखुलेको बिहानमा सादा पोसाकमा आएका पुरुषले उनीहरूलाई आफ्नो साथमा लगेको र त्यस यता उनीहरूसँग सम्पर्क गर्न नसकिएको बीबीसीले उल्लेख गरेको छ। घटनाप्रति आपत्ति जनाउँदै बीबीसीले म्यानमार स्थित आफ्ना कर्मचारीको सुरक्षाको माग गर्दै विज्ञप्ति जारी गरेको छ। अब खेल समाचार। नेपाल सुपर लीग एनएसएलमा केही चर्चित खेलाडीमाथि भाउ नलाग्दा राष्ट्रिय टिममा पर्न प्रयासरत खेलाडी भने महँगोमा बिक्री भएका छन्। अक्सनमा राष्ट्रिय टिमका स्ट्राइकर जुमानु राई, जर्ज प्रिन्ट कार्की र रिजिन सुब्बा, मिडफिल्डर विराज महर्जन, भोला सिलवाल, बुद्ध चेम्जुङ, विशाल राई ए, बुद्ध तामाङ र हेमन्त थापा मगरमाथि फ्रेन्चाइज कुनै टिमले भाउ लगाएनन्। त्यस्तै प्रिजेन तामाङ, कर्ण लिम्बु, दीपक राईमाथि पनि कुनै फ्रेन्चाइज टोलीले बोली लगाएनन्। सोही समय सुजल श्रेष्ठ, दीप कार्की, दिनेश राजवंशी, विकास खवास, एरिक विष्ट, तेज तामाङ, सुनिल बल र विशाल सुनवार सर्वाधिक महँगो खेलाडी बनेका छन्। अक्सनको ए श्रेणीमा रहेका उनीहरूलाई टिम म्यानेजमेन्टले सर्वाधिक 2 लाख रुपियाँमा खरिद गरेको हो। अक्सनबाट फ्रेन्चाइज टिमहरू विराटनगर सिट, काठमाडौँ रेजर्स,
ललितपुर सिटी एफसी चितवन, धनगढ़ी एफसी, पोखरा थन्डर्स र बुटवल लुम्बिनी एफसीले 73 जना खेलाडीलाई आज अनुबन्ध गरेको छ। नेपाल स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीको आयोजनामा हुने प्रतियोगिताका लागि सहभागी सबै टोलीले मार्की खेलाडी र प्रशिक्षक भने यसअघि नै सार्वजनिक गरिसकेका छन्। च्याम्पियन्स लीग फुटबलको ड्र सार्वजनिक भएको छ। आज सार्वजनिक भएको ड्र अनुसार प्रिमियर लीग लिडर म्यान्चेस्टर सिटीले जर्मन क्लब बोरुसिया डर्टमन्डसँग प्रतिस्पर्धा गर्दा अर्को इंग्लिश क्लब चेल्सीले पोर्चुगलको एफसी पोर्तोसँग खेल्नेछ। इंग्लिश क्लब लिभरपुल र स्पेनी क्लब रियल मैड्रिड बीच खेल हुँदा जर्मन क्लब बायर्न म्युनिकले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मनको सामना गर्नेछ। इन्डियाले इंग्ल्याण्ड विरुद्धको 3 म्याचको वनडे क्रिकेट सिरिजका लागि आज टोली घोषणा गरेको छ। इन्डिया भ्रमणमा रहेको इंग्ल्याण्डले 23 मार्चदेखि 3 म्याचको सिरिज खेल्नेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र आगे माग्छौं। नमस्कार।